तीजका गीत साउनमा बज्ने, तीजका गीत असारमै बजेपछि संस्कृतिको नाममा एउटा अलिकति विकृति कता कता संस्कृतिमाथि अलिकति विकृतिले चाहिँ जरा गाडेको हो कि जस्तो महसुस मलाई भइरहेछ। यो ख्यास पुतली भन्ने शब्द आफैमा अपाच्य शब्द हो। सो हल्का दुईटा नोट चाहिँ आयो भने अथवा एउटा नोट चाहिँ सामान्य आयो थोरै चाहिँ त्यो वर्डको ट्युनिङ आयो भने पनि फलानले मेरो गीत जुदाइदियो भनिहाल्नुहुन्छ। ए गाउँकै ढिँडो हैकाली खाएरै बढेको भेटो कान्छी जवानी चढेको, गाउँकै ढिँडो हैकाली खाएरै बढेको भेटो कान्छी जवानी चढेको, पानी खाने हैकाली तिरतिरे धारो माया लाउने डाँडैको चोतारो, है माया लाउने डाँडैको चोतारो। आदरणीय दर्शक महानुभावहरू, हार्दिक स्वागत गर्न चाहन्छु न्युज हाउस नेपालको प्रस्तुति कार्यक्रम सेलिब्रेटीसँगमा। आज पनि हामी एकजना विशिष्ट सेलिब्रेटीको साथमा यहाँहरूको माझ उपस्थित भइसकेका छौँ। स्वागत गर्न चाहन्छु काठ क्षेत्रमा लामो समयदेखि अहोरात्र खटिनुभएका गीत सङ्गीत मौलिक सङ्गीतमा अहोरात्र आफ्नो दिलो ज्यान दिएर लाग्नुभएका एकजना हस्ती हुनुहुन्छ सूर्यमणि आचार्य। यहाँलाई स्वागत छ। न्युज हाउस नेपाल हेरेर बस्नुभएका सम्पूर्ण लाखौँ लाख श्रोताहरूमा नमस्कार र स्वागत गर्न चाहन्छु। है कति राम्रो मान्छे, कस्तो मिठो हाँस हो तपाईँहरूको न्यानो माया है। त्यसमै चाहिँ सूर्यमणिजी यति बेला देश विकराल स्थितिमा छ। कोरोना भाइरसको महामारीको बिचमा अहिले देश गुज्रिरहेको छ हैन। भयावह स्थिति, केही भयावह स्थिति पार गरेर अलिकति साम्य भएको स्थिति छ। यद्यपि तेस्रो चरणको कोरोना पनि आउने हल्ला चलिरहेको छ। यसै बिचमा के कसो काममा व्यस्त हुनुहुन्छ यहाँ? अब भनौँ न यो कोभिडले गर्दाखेरि अब यात्राहरू ठप्प भए, हाम्रा चाहिँ मेला महोत्सव स्टेज प्रोग्राम हरेक कार्यक्रमहरू चाहिँ ठप्प भए होइन। अब अलिअलि स्टुडियोतिर रेकर्डिङको कामहरू यता त्यता हरेक भइरहेछन्, चलिरहेछ। यहाँ त दोरी साँझ व्यवसायसँग पनि सम्बन्धित भएर लामो समयदेखि काम गरिरहनु भएको छ। दोरी साँझ अहिले यति बेला बन्द छ होइन। यो अवस्थामा कसरी आफ्नो चाहिँ जीविकोपार्जनहरू गरिरहनु भएको छ? अब यतिखेर चाहिँ अब त्यही त जीविकोपार्जन अब पुराना जतन गरेका अलिअलि यसो थैली कोट्याउँदै अगाडि बढ्ने। ए अनि नयाँ सिर्जनाहरू के कसो गरिरहनु भएको छ यति बेला? नयाँ सिर्जना अब गाउन त अब 8-10वटा गाएको छु लकडाउनको बिचमा। लकडाउनको अवधिमा अब यहीँ हाम्रो डिएआरबाट 3टा गीत रेडी छन्, तयारी छन् होइन। अब अन्य कम्पनीबाट पनि आउँदैछन्। ए हजुर होइन त्यस्तै छ। सिन्धुपाल्चोकदेखिको काठमाडौँको यात्रा धेरै लामो यात्रा होइन है। यहाँलाई यो गीत सङ्गीतप्रति कसरी झुकाव रह्यो र काठमाडौँ आइसकेपछि कसरी गीत सङ्गीतमा चाहिँ यहाँ लाग्नुभयो र दोरी साँझमा कसरी आबद्ध भयो? हामीले हेरेर बस्नुभएका दर्शक श्रोतालाई चाहिँ अलिकति जानकारी भयो। अब म सुरुको पिरियडमा कस्तो भइदियो भने अब बाल्यकाल जीवनदेखि नै, स्कुले जीवनदेखि नै अब 4-5 कक्षा पढ्दैखेरि नै अब म स्कुलका अतिरिक्त कार्यक्रमहरू, प्रत्येक शुक्रबारी कार्यक्रमहरू हुन्थे, अतिरिक्त क्रियाकलापहरू। त्यसमा चाहिँ सांस्कृतिक कार्यक्रममा सरहरूले मलाई अगाडि प्रेरणा गरिदिनुहुन्थ्यो। ल यसरी गाउनुपर्छ, ल यसरी अगाडि बढ्नुपर्छ, तपाईँको यस्तो खालको स्वर छ भनेर मलाई उहाँहरूले हौसला थपिदिनुहुन्थ्यो। अनि त्यसपछि अब स्कुले जीवनदेखि नै गाउने ओर्ने बजाउने गरिन्थ्यो। त्यसपछि अब त्यतिखेर एसएलसी पास भएर काठमाडौँ आइयो, गाउँमा कलेज थिएन। अनि त्यसपछि आरआर क्याम्पसमा आएर म्युजिक विषय लिएर अध्ययन गरियो र साथीहरूले अब अब तपाईँको नि स्वर मिठै छ, अब हामी एउटा एल्बम गरौँ भनेर मलाई अलिकति प्रेरणा जगाउनु भयो। त्यसपछि साथी भन्नु मिल्छ? गायिका सावित्री केसी, अम्बिका भण्डारीजी लगायत साथीहरूले। अनि त्यसपछि त्यतिखेरको पिरियडमा डाँडैमा हावा सरर भन्ने गीत चाहिँ गरियो, त्यतिखेर आइए पढ्दैखेरि होइन। त्यसपछि त्यो गीतबाट जस काठ क्षेत्रमा हल्का फुल्का चल्यो, रोयल्टी पनि थाप्यो त्यो गीत। भनौँ भने अहिले त इतिहास जस्तो हुन्छ, एकादेशको कथा जस्तो हुन्छ होइन। कति पैसा थाप्नु भयो त्यसमा? त्यतिखेर हामीले 1 लाख चान्चुन चाहिँ हामी 3-4 जना भएर बाँड्नु भयो। कति लगानी थियो त्यो गीतको त्यति बेला? त्यो गीतको लगानी चाहिँ अब भिडियो सिडियो सबै गर्दा त्यस्तै 30-35 हजार। 30-35 हजार रोपेर तपाईँले 1-1.5 लाख रुपियाँ पाउनुभयो। धेरै राम्रो गर्नुभएको छ। हजुर।
त्यो गीत यति बेला हामीलाई हेरेर बस्नुभएका होइन हामीलाई जति यो देश तथा विदेशमा हामीलाई हेरिरहनु भएको छ न्युज हाउस नेपाल उहाँहरूलाई त्यो गीत सूर्यमणिको पहिलो गीत एकचोटि सुनाइदिनुहोस् न। हुन्छ। ए आँखा तर्दै एकान्छी कता हो नानी ख्याल ख्यालैमा एकान्छी चढेछ जवानी डाँडैमा हावा सरर तिमीलाई सम्झेर कान्छी मरुन्छु धारार ए तिमीलाई सम्झेर कान्छी मरुन्छु धारार। साह्रै मिठो गीत रहेछ। धन्यवाद। त्यही भएर रोयल्टी सङ्कलन गरेर यहाँलाई सहज भयो सफल भयो हैन। सूर्यमणिजी हजुर ह्यान्डसम हुनुहुन्छ। ह्यान्डसम अनि छुट्टै किसिमको स्वर पनि छ यहाँको हैन। दर्शक श्रोताहरूको मनमा बस्न सक्ने एउटा स्वर पनि छ अनि एकदम हसमुख पनि हुनुहुन्छ। यो मैले सन्दर्भ कहाँ जोड्न लाग्यो भने यति झिल्के मान्छेको यो गीत सङ्गीतको यात्रा तय गर्दाखेरि कतै त्यो माया प्रेमतिर यहाँको जिन्दगी कतै गएर अड्कियो कि? त्यस्तो त भएन हेर्नु, त्यो आफ्नो भर पर्छ। यो घरमा गएर बुढीले कुचो हान्छ भनेर भने हो कि साँच्चै यो कुरा हो? त्यस्तो हुँदैन। म कुन ढङ्गले अगाडि बढ्नुपर्छ, मेरो दायित्व के हो होइन, मेरो घर व्यवहार के हो, म बाहिरी संसारमा कुन ढङ्गले हिँड्नुपर्छ भन्ने कुराहरू आफैलाई महसुस गर्नुपर्ने हुन्छ। होइन बाहिर त एउटा हल्ला छ कि सूर्यमणि झिल्के छ, सूर्यमणिसँग चाहिँ अब महिला साथीहरूको त लाइन हुन्छ भन्ने हल्ला छ नि, के भन्नु? म त्यसरी हिँड्यो भने म सक्थेँ होला होइन। एक दुईवटा अफर आएको पनि हो नआएको होइन। मैले त्यति वास्ता गरिनँ, मैले व्यवस्था गरेँ होइन, चासै दिइनँ। भाउजूले हेरिरहनु भएको छ भने त्यसो भने होला? त्यस्तो होइन, त्यस्तो होइन, एकदम आफ्नो एउटा लाइनमा हुनुहुन्छ। एकदम। तपाईँ राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान उपत्यका समन्वय समिति चाबी समिति अध्यक्ष पनि हुनुभयो, अहिले निवर्तमान अध्यक्ष हुनुहुन्छ। अहिले भर्खरै मैले जोड्न लागेको कुरा चाहिँ के हो भने तीज आउँदैछ होइन। तीजको विषयमा लिएर धेरै गीतहरू पनि अहिले नेपाली बजारमा यत्रतत्र सर्वत्र सुनिन थालिसकिएको छ होइन। अहिले त के छ भने तीज आउनुभन्दा 2 महिना अगाडिदेखि नै तीजका गीतहरू बस्ने चलन छ। के भन्नुहुन्छ? अब यो विषयमा चाहिँ म के भन्छु भने तीजका गीत साउनमा बज्ने, तीजका गीत असारमै बजेपछि संस्कृतिको नाममा एउटा अलिकति विकृति कता कता संस्कृतिमाथि अलिकति विकृतिले चाहिँ जरा गाडेको हो कि जस्तो महसुस मलाई भइरहेछ। विकृति फैलियो भन्न खोज्छु। एकदमै। जस्तै तीज भदौको अन्तिममा तीज छ भने ठिक छ, साउनको अन्तिमबाट चाहिँ तीजका गीत सङ्गीतहरू बजाउनु थाल्दा त्यो सुहाउँदिलो हुन्छ है। भदौमा तीज छ, असारैदेखि नै तीजका गीत सङ्गीतहरू चाहिँ साथीहरूले चाहिँ अब बेलबाडी जसै गरी बजारमा आइरहेका छन्। असारे गीत नसकिँदै तीजका गीत आइसक्यो एकदमै होइन। बरु बर्खाका गीतहरू होइन, एउटा साउन मध्ये बर्खायामको गीत हो, मेलापातको गीत हो होइन। बरु भनौँ न बारीमा घाँस काट्दै गरेकी ती आमाको दुःख व्यथा कहानीहरू ती गीतमा हो होइन। पहिला चाहिँ मैले थाहा पाएसम्म तीजका गीतहरू भनेको माइती र चेलीबीच सासूले चाहिँ बुहारीलाई हेला गरेका गीतहरू, बुहारीले चाहिँ सासूको चुल्टो चाहिँ जगल्टाइदिएका कुराहरू समेटेर एउटा दुःख पीडा वेदना भरिएका गीतहरू आउँथे र ती बेलाको गीत सुन्दा र यो बेलाको गीत सुन्दा यहाँलाई कस्तो लाग्छ? वास्तवमा यथार्थ कुरो हो श्रवणजी। अब मौलिकताको नाउँमा अलिकति विकृति भयो होइन। अब तीजमा चाहिँ एउटा सासूले बुहारीलाई गरेका ती थिचोमिचोका कुराहरू होइन, अनि बुहारीले सासूलाई गरेका ती भनौँ न दुर्व्यवहारका कुराहरू भए। त्यसपछि अब हिजोको युग होइन, हिजोको पुरानो माइती लिन आएका कुराहरू होइन, गरिब चाहिँ परिवारलाई दिएका कुराहरू, ती घरमा सासूले मिठो खान नदिएर माइती गएर मिठो खाएका कुराहरू भए होइन। घरमा चाहिँ श्रीमानबाट चाहिँ अपहेलित भएका कुराहरू भए होइन। वास्तविक पीडाभित्रका कुराहरू आउनु पर्थ्यो, त्यो आएको छैन है। अहिले तीजको गीतको सन्दर्भमा राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालले चाहिँ एकजना मोडल तथा कलाकार दुर्गेश थापाको गीतलाई ख्यासपुतली नामक गीतलाई चाहिँ अहिले प्रतिबन्ध लगाएको र केही दिन अगाडि प्रतिबन्ध लगाएको, केही दिन पछाडि प्रतिबन्ध फुक्का गरेको भन्ने कुराहरू आइरहेछन्। यहाँले चाहिँ कसरी हेर्नु भएको छ दुर्गेशजीको यो गीतलाई? अब दुर्गेश थापाजीको विषयमा मैले भन्नु पर्दाखेरि अब यो ख्यासपुतली भन्ने शब्द आफैमा अपाच्य शब्द हो होइन। अब त्यो शब्द सकभर चाहिँ
नहाल्नु भएको भए राम्रो हुन्थ्यो होइन। अझ उहाँले चाहिँ अझ उहाँका दर्शक श्रोताहरू फ्यानहरू बढ्नुहुन्थ्यो। अहिले पनि बढेका छन्। दुर्गेशका भनाइहरू हामीले हेरिरहेका छौँ होइन। मलाई मेरो दर्शकले चाहिँ रुचाएर त मैले गीतहरू गरेको, नत्र म किन गर्थेँ, कसैलाई मन पर्दैन भने मेरो गीत नहेर्दा पनि हुन्छ भन्ने खालको कुराहरू दुर्गेशले गरिरहनु भएको छ। के भन्नुहुन्छ? त्यो विषयमा चाहिँ उहाँले अलिकति कसरी हुन्छ, मैले मौलिकताका सिर्जनाका कुराहरूलाई पनि ध्यान दिएर अगाडि बढ्नुपर्छ। अहिले होला उहाँको भ्यू जाला, तर यस्ता गीत जीवन्त रहँदैनन्। हजुर, यस्ता गीत काल चाहिँ हुँदैनन्। असारे गीत के अरे असारे भेलबाडी जस्तो हुन्छ। हो एकदमै होइन, केही समय आउँछ रातारात भ्यू बढ्ला होइन, तर त्यो गीतहरूले मौलिकता जोगिँदैन। सूर्यमणिजी, यहाँलाई कस्ता खालको गीतहरू चाहिँ गुनगुनाउन पाउँदाखेरि साह्रै रमाइलो लाग्छ? म चाहिँ एउटा गाउँठाउँमा एउटा गुन्द्रुक ढेँडो सोतर भकारो उकाली ओह्राली घाँस दाउरा मेलापातमा हुर्किएको मान्छे, बुझ्नुभयो नि। अब तिनै गाउँघरका ती लोक जनजीवनका कुराहरू चाहिँ गीत सङ्गीतमा आउनुपर्छ। लोक क्रान्ति हुनुपर्छ गीतमा। गीतमा लोक क्रान्ति, क्रान्तिको अर्थ परिवर्तन हो, लोक परिवर्तन हुनु जरुरी छ। हिजोका कुराहरूलाई, हिजोका राम्रो कुराहरूलाई टिपेर परिवर्तन गरिकन नयाँ कुराहरू दिनुपर्छ र पुस्ता हस्तान्तरण हुनुपर्छ लोकगीत सङ्गीतको भन्ने कुराहरू एकदमै पुस्ता हस्तान्तरण हुनु जरुरी छ। अब जस्तै हिजोको दिनमा चाहिँ आमारुदै गाउँ बेसी मेलैमा, गाउँ बेसी मेला लगाएर त कति लोक शब्दहरू छन् नि त्यहाँ। हो, पक्कै पनि त्यस्ता किसिमका शब्दहरू हुनु जरुरी छ। नयाँ पिँढीलाई हलो जोत्ने भनेको के हो, मकै भटमास भनेको के हो होइन, त्यसपछिबाट गएर गाम भनेको के हो, बेसी भनेको के हो होइन, छहरा भनेको के हो, यस्ता चिजहरू थाहा नभएको, पँधेरा भन्ने कुरा के हो, गुन्द्री भनेको कुरा के हो होइन, होइन, त्यस्ता चिजहरू थाहा नभएको हुन्छ। त्यस्ता शब्दहरू प्रयोग गरेर पुस्ता हस्तान्तरण, ती शब्दहरूका ती इतिहासका चाहिँ पुस्ता हस्तान्तरण गर्नु जरुरी छ अहिलेको विषयमा होइन। अहिले नेपाली सङ्गीत बजार जुन छ नि एकदमै कस्तो किसिमको भएको छ भने एकले अर्काको खुट्टा तान्ने प्रवृत्तिहरू हाबी भएको छ होइन। के भन्नुहुन्छ? अब म यो विषयमा चाहिँ के भन्छु भने खुट्टा तान्ने प्रवृत्ति अब जहाँ पनि हुन्छ, चाहे रान्ती फाँटमा होस् चाहे पत्रकारिता फाँट। राजनीति नै गर्नुपर्दा त पार्टीको झन्डा बोकेर गर्दा हुन्छ नि त। एउटा मौलिकता दिने चिजमा गीत सङ्गीतमा राजनीति गर्नुपर्छ जस्तो मलाई लाग्दैन। गीत सङ्गीतमा चाहिँ कोही कसैले पनि कसैको खुट्टा नतान्दै हुन्थ्यो, आफै दुःख गरेर। किनभने कलाकार भनेर त राज्यको गहना हो होइन। अब आफ्नै दुःख गरेर आफ्नै मानु खाने हो सबैले होइन। कोही कसैले पनि कसैको खुट्टा नतान्दै हुन्थ्यो, सबै मिलेर अगाडि बढे हुन्थ्यो। अब के गर्ने काम गर्दै यहाँ चाहिँ के भन्नुहुन्छ? म त कोही कसैले पनि कसैको खुट्टा नतान्नु, एउटाले एउटाको रिस नगरौँ, डाहा नगरौँ। यहाँ गीत चोरीका कुराहरू पनि आउँछन्, पाइरेसीका कुराहरू पनि आउँछन्। अझ भन्नुपर्दा तपाईँको क्षेत्र, हाम्रो क्षेत्र, यो जुन काठ क्षेत्र जुन छ नि, हुन त हाम्रो पुरो मेचीदेखि पश्चिममा आएको सबै हाम्रै क्षेत्र हुन्। तैपनि भेगी हिसाबले अहिले छुट्याइएको छ। त पश्चिमेली कलाकार, त पूर्वेली कलाकार, त काँटे कलाकार भनेर छुट्याइएको अवस्थामा छ। ल अब त्यही छुट्याइरहेको अवस्थामा काठ क्षेत्रका केही साथीहरू चाहिँ यति बेला गीत चोरीका कुराहरूलाई लिएर मेरो गीत चोरी भयो भनेर रडाको मचाउने, अर्कोले तैँले तेरो गीत चोरे त तैँले के गर्छस् भनेर चाहिँ अलिकति त्यो किसिमका चाहिँ व्यवहारहरू गरिरहेको देखिन्छ होइन। छरपष्ट चाहिँ आम दर्शकले पनि थाहा पाउने गरी त्यो किसिमका कुराहरू हुन्छन्। के भन्नुहुन्छ? म चाहिँ यो विषयमा के भन्न चाहन्छु भने पहिला पहिला स्रष्टा सर्जकहरू कलाकारहरू थोरै हुनुहुन्थ्यो, सीमित मात्रामा। अब अहिले त अब घरै पछि स्रष्टा सर्जकहरू जमिनु भएको छ होइन। अब उहाँहरू सबैले गीत निकाल्ने, अनि विश्वका गीत सङ्गीत चाहिँ तिनै सारेगामा पदनिसाबाट आउँछ, सात सुरबाट गीत बज्छन् आउँछन् होइन। अनि हल्का दुईवटा नोट चाहिँ आयो भने अथवा एउटा नोट चाहिँ सामान्य आयो, थोरै चाहिँ त्यो वर्डको ट्युनिङ आयो भने पनि फलानले मेरो गीत जुदाइदियो भनिहाल्नुहुन्छ। स्रष्टा सर्जकमा बुझाइ अलिक कम छ, सङ्गीतको नलेज कम छ होइन। अब सङ्गीतको नलेज कम भइसकेपछि अनि फलानले मेरो गीत चोरो भनौँ, मुद्दा हाल्न गयो, के गरौँ, पढेर आउने भन्दा पनि लहै लहैमा रमाइलोमा आउने साथीहरू धेरै भए भन्नु। धेरै भयो हो, मैले त्यही भने। अब लैलैमा मेरो चाहिँ रेडियोबाट टेलिभिजनबाट नाम आइदियो हुन्थ्यो भन्ने हिसाबले खर्च पर्च गर्नुहुन्छ। अनि त्यसपछि गीतले न्याय पाइरहेको हुँदैन, शब्दले न्याय पाएको हुँदैन, अनि धेरै कुराहरू
अब नयाँ नयाँ स्रष्टा सर्जकहरूलाई त झन् अब भनौँ न गीत सङ्गीतको विषयमा अलिकति जानकारी कम छ होइन। त्यसो भनिरहँदाखेरि काँड क्षेत्रका गीतहरू एक ताका चाहिँ सिलो खोज्न पर्ने स्थितिमा पुगेको थियो र विदेशमा दुःख गरेर केही साथीहरूले पैसा कमाएर आएर भए पनि काँड क्षेत्रको एउटा धर्म त थामिदिनु भएको थियो। यसलाई चाहिँ कसरी लिनुहुन्छ? धर्म त थामिरहनु भएको छ, तर अब त्यो स्वरले न्याय पाइरहेको हुँदैन, भाकाले मिठास त पाइरहेको हुँदैन, बुझ्नु पनि। तपाईँहरू यस्तो एउटा सिनियर कलाकारको दायित्व पनि हुन्छ होला नि, यो गीतलाई यसरी गरौँ साथी भनेर एउटा सल्लाह गर्ने, एउटा सहयोग गर्ने एउटा दायित्व पनि रहन्छ होला नि। स्रष्टा सर्जकहरू काम गर्नुभन्दा अगाडि के भनौँ न, अनि पछि भए चाहिँ सर यस्तो यस्तो भयो, के गर्ने, स्टुडियोमा काम गर्दै जाँदा यस्तो यस्तो भयो, बाजागाजा नि यस्तो यस्तो भयो, बिग्रियो, अब के गर्ने, काम गरिसकेपछि भन्नुहुन्छ होइन। काम गर्नुभन्दा अगाडि नै केही कुरा जानेर बुझेर कुन खालको स्टुडियो, क्वालिटी योग्य स्टुडियोमा जाने, कसरी चाहिँ शब्द चयनलाई कसरी ध्यान दिने र भाकामा कसरी मिठासता ल्याउने भन्ने कुराहरू त अगाडि नै जानकारी हुनुपर्छ होइन। पछि काम सकिसकेपछि अनि मिडियामा गीत आइसकेपछि अनि साथीहरूको अब सुन्दाखेरि त्यो गीत पोखिएपछि ज्या भन्ने चलन छ, पोखिएपछि ज्या भन्ने चलन छ होइन। खेर गइसकेपछि खेर जानुभन्दा अगाडि नै सोच विचार गर्नु पर्यो। यस्ता कुराहरूलाई बुझ्नुपर्छ। खैर यो कुराहरू यहीँ राखौँ। सूर्यमणिजी लोकगीत सङ्गीतको यात्रा गरिरहँदाखेरि सूर्यमणि आचार्य भनेर चिनाएको गीत चाहिँ कुन होला? सूर्यमणि आचार्य भनेर चिनाएको गीत मेरो एउटा गीत छ आजभन्दा 7 वर्ष अगाडिको, रत्नपारा घुम्न जाउने यार बेरोजगारी कान्छालाई सँगै शनिबार होइन। अनि त्यसपछि पछिल्लो समयमा केही समयपछि आजभन्दा 2.5 वर्ष अगाडि युवा कानुन व्यवसायी राजकुमार होमागाईजी र मेरो पानी खाने तिरतिरे धारो मायालाई डाँडेको चौतारो भन्ने गीत, तिनै गीत सङ्गीतले गर्दा आज तपाईँको मायाले आज यो उचाइमा छु। रत्नपारा घुम्न जाउँ यार हजुर होइन, हामीले पनि धेरै पहिला 6-7 वर्ष अगाडि सुनेको गीत, राम्रो गीत बनेको थियो होइन। त्यसको एक टुक्रा हाम्रो दर्शक श्रोतालाई सुनाइदिनुहोस् न, ताकि अब युट्युबमा पनि अब सूर्यमणिजीको यो गीत रच है नसुनेका साथीहरूले सुन्ने एउटा वातावरण बनोस्। हे कहिले होला दाम पैसा कमाउने, अरू जस्तै म पनि रमाउने, रत्नपार्क घुम्न जाउन यार बेरोजगारी कान्छालाई सधैँ शनिबार, बेरोजगारी कान्छालाई सधैँ शनिबार। भनेपछि त्यति बेला सूर्यमणिजी बेरोजगार हुनुहुन्थ्यो? यस्तो मैले चाहिँ के सोचेँ भने अब नेपालमा पढेर पनि बेरोजगारी भएका कयौँ छन् युवा वर्गहरू, उहाँहरूलाई चाहिँ लक्षित गरेर अनि कहिलेकाहीँ अब न्यु रोडमा गीत सङ्गीतको कामले न्यु रोड धरहरा म्युजिक सेन्टरमा आइन्थ्यो, त्यसपछि टाइम पास गर्न कहाँ जाने भन्दा रत्नपार्क जाने, अनि त्यसपछि बगैँचामा बस्ने, बदाम खाने, सुन्तला खाने, त्यहाँ चाहिँ हरेक किसिमका मान्छे, बौद्धिक वर्गका मान्छे नि आउने, बेरोजगारी पनि आउने, देशैभरिका मान्छेहरूको त्यहाँ जमघट हुन्थ्यो। अनि यसो सोचेँ पढेर पनि यो नेपालमा बेरोजगारी भएका चाहिँ युवा वर्गहरूलाई लक्षित गरेर एउटा सृजनता बनाउनै पर्छ भन्ने हिसाबले रत्नपार्क घुम्न जाउन यार भन्ने शब्द फुर्यो। अनि त्यसपछि बेरोजगारी कान्छालाई सधैँ शनिबार पछाडि टुक्का जोड्दै एकदम शिवालो हुनुहुन्छ तपाईँ। गीत सङ्गीत त मा चाहिँ हुनुहुन्छ नै होइन, त्यसभन्दा बाहिर पनि तपाईँ भजनहरू पनि गाउनुहुन्छ? भक्ति सङ्गीत पनि, भक्ति सङ्गीतमा पनि काम गर्छु। हजुर, एउटा गाउन रमाइलो भएका एउटा भजन सुनाउनु न। ल ठिक छ, म एउटा कृष्ण भजन गाउन चाहन्छु है त। ओके। हे ओरालीमा जो झरे पनि हाम्रै कृष्ण झरे झैलाई रहने, जानु छ मुनाको तिर मलाई मोहन, जानु छ मुनाको तिर, जानु छ मुनाको तिर मलाई मोहन, जानु छ मुनाको तिर। तपाईँलाई भक्ति गीत गाउनु र लोकगीत गाउनुमा कुन चाहिँ गाउन आनन्द लाग्छ? गाउन त भक्ति सङ्गीत भगवानको नाम जप्न धेरै आनन्द लाग्छ। धर्म कर्म पनि हुन्छ, एउटा भगवानको नाम जपिसकेपछि एउटा मनलाई पनि आनन्द हुन्छ, कानलाई पनि शान्त हुन्छ। तपाईँ दुईटा कुरामा पोख्दै हुनुहुन्छ होइन। तपाईँ यो भक्ति गीत भक्ति सङ्गीत लिएर पनि देशका विभिन्न ठाउँमा गएर भजनहरू गाइसक्नु भएको छ, त्यस्तै गरी लोक तथा दोहोरी गीत जुन छ त्यो लिएर धेरै स्टेज प्रोग्राममा गएर दर्शक श्रोताहरूलाई नचाइसक्नु भएको छ होइन।
लोक तथा दोहोरी गीतबाट नाच्ने मान्छे धेरै पाउनुभयो कि भक्ति सङ्गीत तर्फबाट नाच्ने मान्छे धेरै पाउनुभयो? अब भक्ति सङ्गीतमा नि उत्तिकै नाच्नुहुन्छ, लोकगीत सङ्गीतमा पनि उत्तिकै नाच्नुहुन्छ है। भक्ति सङ्गीतका नि उत्तिकै फ्यानहरू हुनुहुन्छ, लोकगीत सङ्गीतका नि उत्तिकै हुनुहुन्छ। यो अब भक्ति सङ्गीत चाहिँ अब अलिकति 40 उमेर कटेकाहरू बढी हुनुहुन्छ, अनि लोकगीत सङ्गीत अब यो छम्म छम्म नाच्ने गीतहरू हुन्छ नि, त्यसमा चाहिँ अब अलिकति अधवैँसी साथीहरू अलिक बढी हुन्छ भनिन्छ नि, के हो? वास्तविकता है। खैर केही छैन, एकचोटि पानी खाने तेर्तिर धारा जाओस् ल। हे गाउँकै ढिँडो है काली खाएरै बढेको, भेटो कान्छी जवानी चढेको। गाउँकै ढिँडो है काली खाएरै बढेको, भेटो कान्छी जवानी चढेको। पानी खाने है काली तिरतिरे धारो, माया लाउने डाँडैको चोतारो। है माया लाउने डाँडैको चोतारो। धेरै मिठो गीत राजकुमार मागाई अनि सूर्यमणि आचार्यको। हजुर हैन त? 1-1.5 वर्ष अगाडि बजारमा अहिलेसम्म तातिरहेको छ, त्यही गीतले बजार तातिरहेको छ। सूर्यमणिजी एकदम चलायमान त्यही गीतले बनाइरहेको छ अहिले पछिल्लो समय। एकदमै यति भन्दा चाहिँ कुनै गलत त छैन, एकदमै छैन। ठिक छ। अनि यो अघि कुराकानीको सुरुवातमै यहाँले भन्नुभएको थियो 1-2वटा सिर्जना चाँडै नै ल्याउँदैछु भनेर। कुन सिर्जना के? अब DAR मुभिजबाट अब एउटा गीत लोकप्रिय गायिका आदरणीय दिदी सीता थापा दिदी र मेरो आवाजमा सहकार्यमा तयारी भएको गीत। पक्कै पनि यो जोडी हिट होस्, सीता थापा सूर्यमणि आचार्यको यो जोडी हिट होस्, शुभकामना दिन चाहन्छु। जाँदै अन्तमा हामीलाई हेरेर बस्नुभएका दर्शक श्रोतालाई के भन्नुहुन्छ? म जाँदै के भन्न चाहन्छु भने राम्रा खालका मौलिकता झल्किने खालका तिनै गाउँका ती लोक जनजीवनका कुराहरूलाई हामीले संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ। नराम्रा खालका त्यस्ता समाजमा बसेर सुन्न नालायक खालका गीत सङ्गीत छन् भने तपाईँहरूले व्यवस्था गरिदिनुहोस्, ती आफै फिल्टर भएर जान्छन्, आफै छानिएर जान्छन्, राम्रा खालका गीत सङ्गीतहरू अगाडि बढ्दै जान्छन् भन्दै यहाँहरूले म एउटा सङ्गीतको विद्यार्थी, तपाईँहरूले मेरा गीत सङ्गीतहरूलाई पनि माया गरिरहनु भएको छ। अब आगामी दिनमा आउने गीत सङ्गीतलाई पनि माया गर्नुहुन्छ भन्ने आशा छ र मबाट केही कमी कमजोरी हुन जान्छ गीत सङ्गीतमा काम गर्दै जाँदा। काम गर्नेको कमजोरी हुन्छ, अब केही कमी कमजोरी भएको भए यहाँहरूको सल्लाह सुझाव प्रतिक्रियाको अवश्य नै म आत्मसात गर्दै अगाडि बढ्नेछु। र मलाई जानी नजानी यो न्युज हाउस नेपालमा निम्तो गर्नुहुने आफैमा जुझारु पत्रकार आदरणीय श्रवण मिश्रजी, यसै गरी युवा डाइरेक्टर, आफैमा शालीन व्यक्तित्व, आफैमा गीतकार रचनाकार मेरो प्रिय मित्र आदरणीय साजन पराजुलीजी लगायत सबैमा मेरो नमस्कार। धेरै धेरै धन्यवाद दिन चाहन्छु सूर्यमणिजी, यो अमूल्य समय हामीलाई प्रदान गर्नुभएको छ र न्युज हाउस नेपाल हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई सूर्यमणि आचार्यजीका अघिल्ला गीतहरू र पछिल्ला गीतहरू सबै मन पराइदिनु होला, हेरिदिनु होला भन्दै आजको बसाइबाट हामी सम्पूर्ण न्युज हाउस नेपाल इन्टायर टिम बिदा हुन चाहन्छौँ। यस्तै किसिमका कार्यक्रमहरू यहाँहरूले यस्तै किसिमका अभिव्यक्तिहरू यहाँले हेर्न मन छ भने कृपया हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिएर माया गरिदिनु होला भन्दै आजको बसाइबाट बिदा हुन चाहन्छु। नमस्कार।